हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो RZoom च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई YouTube को केही अपडेट बारे भन्न चाहन्छु। केही दिन यता धेरै अपडेटहरु हाम्रो YouTube मा देखा परेको छ, जो टाइम टु टाइम हामी अपडेट देखिरहेको छौं। सो यसैमा के छ भने साथीहरु, हाम्रो अपडेटहरु जुन हाम्रो अपडेट तीनटा विषय छ, त्यसमा चाहिँ म तपाईहरुलाई वन बाइ वन भन्छु। एउटा छ हाम्रो गुगल एडसेन्स को बारेमा, जो तपाईहरुले पहिला हाम्रो च्यानल मोनेटाइज भइसकेपछि हामीले जतिखेर पनि हाम्रो बैंकलाई एड गर्न सक्थ्यौं साथीहरु त्यसमा। तर आजभोलिको अपडेटमा के छ भनेपछि साथीहरु, हाम्रो जबसम्म हाम्रो गुगल एडसेन्स को पेजमा $100 कम्प्लिट हुँदैन तबसम्म तपाईले आफ्नो बैंक अकाउन्टलाई एड गर्न सक्नुहुन्न साथीहरु। यसको बारेमा चिन्ता नलिनु साथीहरु, तपाईहरुले आफ्नो स्विफ्ट कोडहरु लिएर बस्नुस्, तयार बस्नुस्। तपाईको जब $100 कम्प्लिट हुन्छ तपाईले आफ्नो बैंकलाई एड गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि अर्को छ हाम्रो अर्को अपडेट के छ भनेपछि, हाम्रो YouTube च्यानल बनाइसकेपछि हामीले त्यसमा डिस्क्रिप्सनमा हामीले ह्याशट्यागहरु युज गर्नुपर्छ र हाम्रो ट्यागहरुमा ह्याशट्याग युज गर्नुपर्छ जस्तो कुराहरु हामीहरुले धेरै सुन्यौं गर्यौं पनि, हामीले त्यसको धेरै युज गर्यौं। तर अब स्पेशली नै ह्याशट्यागको एउटा अपडेट नै आएको छ, जो तपाईलाई एकदमै राम्रो हुनेछ। जो साथीहरुले अब ह्याशट्याग युज गर्नुहुन्थ्यो त्यो ह्याशट्याग अनुसार तपाईहरुले भिडियोहरु सर्च गर्न सक्नुहुन्छ। जस्तै कुनै कुकिङको छ ह्याशट्याग हाउ टु मेक अ चिकन करी, हाउ टु मेक अ गुगल अकाउन्ट भनेर यसरी हामी जुन ट्यागहरु राख्थ्यौं, त्यस्तो ट्यागहरुलाई पनि तपाईहरुले अब ह्याशट्यागमा एड गर्न सक्नुहुन्छ साथीहरु। यसले गर्दा के हुन्छ भनेपछि तपाईले आफ्नो ह्याशट्याग लाएर तपाईले जुनसुकै नाम जुनसुकै चीजहरु तपाईले सर्च गरे भने तपाईको ह्याशट्यागको पेजमा गएर तपाईले त्यो भिडियोहरु सजिलै हेर्न सक्नुहुन्छ। यदि तपाईले ह्याशट्यागहरु युज गर्नुहुन्न भने आजदेखि तपाईहरु आफ्नो भिडियोमा ह्याशट्याग युज गर्नुस्। सो तपाईलाई पछि गएर धेरै बेनिफिट हुनेवाला छ। अर्को छ साथीहरु हाम्रो YouTube को आफ्नै YouTube शॉर्ट्स को बारेमा। जस्तो कि मैले अगाडि नै भनिसकेको छु, धेरै ठाउँमा ग्लोबली हाम्रो YouTube शॉर्ट्सहरु अवेलेबल छैन, अपडेट छैन। बाहिरको देशहरुमा जस्तै इन्डिया भयो, अरु विदेशहरुमा भयो, यस्तो ठाउँमा चाहिँ हाम्रो YouTube मा YouTube शॉर्ट्स को अप्सन देखिएको छ साथीहरु। त्यसै अन्तर्गत यो एउटा अपडेट के छ भनेपछि, YouTube शॉर्ट्स मा हाम्रो एउटा जस्तै अलगै YouTube शॉर्ट्स को अप्सन देखिन्छ। जस्तै तपाईले यदि YouTube खोले भने माथि नै एउटा YouTube शॉर्ट्स को अप्सन देखिन्छ, त्यसमा सिम्पली तपाई क्लिक गरे भने टिकटक जस्तै नै तपाईले स्वाइप अप गरेर त्यसमा सम्पूर्ण भिडियोहरु हेर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो मिडरोल एड हामीले जुन लगाउँथ्यौं आफ्नो भिडियोहरुमा, त्यो तपाईले अब सिम्पली मोबाइलबाटै गर्न सक्नुहुन्छ। जो कि हामी पहिला त्यसलाई हामी डेस्कटपबाट या मोबाइलबाट डेस्कटप मोडमा गएर त्यसलाई लगाउँथ्यौं। त्यो वाला मिडरोल एड चाहिँ अब तपाईले सिम्पली आफ्नो मोबाइलको एप्लिकेसनबाट नै लगाउन सक्नुहुन्छ। 8 मिनेट भन्दा बढीको भिडियो बनाउनुहुन्छ, त्यसमा अटोमेटिक नै तपाईको मिडरोल एडहरु लाग्ने अप्सनहरु दिइसकेको हुन्छ। त्यसमा तपाईले सिम्पली आफ्नो ट्रिपल एड गर्न सक्नुहुन्छ साथीहरु। सो साथीहरु, आजको जानकारीमा यही थियो कि आजको हाम्रो YouTube को बारेमा केही ठुला अपडेटहरु आइराखेको हुनाले मैले तपाईलाई अस्ति नै पनि एउटा YouTube को अपडेट बारेमा नै एउटा भिडियो बनाएको थिएँ। त्यसपछि हाम्रो फेरि पनि अर्को अपडेट आयो, त्यसैले म यो अपडेट तपाईहरुको लागि लिएर आएको थिएँ साथीहरु। सो तपाईलाई त्यसको जानकारी गराइसके। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्। यदि मेरो पुरानै YouTube च्यानलको फ्यामिलीहरु हुनुहुन्छ भनेपछि भिडियोलाई लाइक शेयर कमेन्ट एनीहाउ गर्नुस्। ओके साथीहरु, अहिलेको लागि यति नै। नेक्स्ट टाइम फेरि नयाँ र इन्ट्रेस्टिङ भिडियो लिएर पक्कै आउने छु साथीहरु। अहिलेको लागि बाइ बाइ।